तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु हाम्रो प्रिभियस लेक्चरमा क्वेशन गराएको थियौं, मेटेरियल कस्टिङको क्वेशन गराएको थियौं र अहिले हाम्रो मेटेरियल कस्टिङको सिरिज चलिरहेछ र साथीहरु अहिलेसम्म हामी 7 वटा चाहिँ मेटेरियल कस्टिङको लेक्चर हालिसकेका छौं। यदि तपाई हेर्नु भएको छैन भने प्लिज त्यो प्रिभियस लेक्चरहरु गएर हेर्नु होला र आज हामी क्वेशन नम्बर 32 गर्ने छौं। क्वेशन नम्बर 32 गर्ने छौं। यहाँ त्यस्तो केही त छैन, तर एउटा पोइन्ट छ जुन पोइन्ट चाहिँ मैले भन्नुपर्ने हुन्छ र त्यो पोइन्ट चाहिँ तपाई मेटेरियल कस्टिङको नोटमा लेख्न सक्नुहुन्छ है। अहिले हामी क्वेशन नम्बर 32 गर्ने छौं। पहिला चाहिँ तपाई क्वेशन पढ्नु होला। द फलोइङ इन्फर्मेसन रिलेटिङ टु अ टाइप अफ र मटेरियल इज अवेलेबल। रिलेटिङ टु अ टाइप अफ र मटेरियल इज अवेलेबल। एनुअल डिमान्ड कति छ र मटेरियलको 2000 युनिट। युनिट प्राइस भनेपछि पर्चेज प्राइस चाहिँ ₹20 पर युनिट। त्यस्तै अर्डरिङ कस्ट पर अर्डर ₹20 पर अर्डर है। त्यस्तै स्टोरेज कस्ट 2% अनि इन्ट्रेस्ट रेट 8% हो। यो दुईटा चाहिँ यो त हामीले कुरा गरिसकेका छौं। यो चाहिँ एउटा स्पेशल पोइन्ट छ यो क्वेशनमा, त्यही हामीले चाहिँ अहिले डिस्कस गर्ने छौं। र लीड टाइम चाहिँ हाफ मन्थ भनेको छ। लीड टाइम भनेको अर्डर आउन लाग्ने दिन, अर्डर आउनलाई कति टाइम लाग्छ हो त्यसलाई चाहिँ हामी लीड टाइम भन्छौं। ठीक छ, हामी पहिला डिस्कस गरिसकेका छौं। त्यसपछि क्वेशनमा के भनेको छ, रिक्वायर्ड के छ त हाम्रो, क्याल्कुलेट इकोनोमिक अर्डर क्वान्टिटी एन्ड टोटल एनुअल इन्भेन्ट्री कस्ट अफ र मटेरियल। पहिला त के निकाल्नु भने उसले इकोनोमिक अर्डर क्वान्टिटी एन्ड टोटल एनुअल इन्भेन्ट्री कस्ट। टोटल रिलिभेन्ट कस्ट भनेको छ कि टोटल एनुअल इन्भेन्ट्री कस्ट भनेको छ हो। टोटल एनुअल इन्भेन्ट्री कस्ट भनेपछि हामीले रिलिभेन्ट कस्ट प्लस पर्चेज कस्ट पनि गर्छौं। रिलिभेन्ट कस्ट प्लस पर्चेज कस्ट गरिसकेपछि हाम्रो टोटल इन्भेन्ट्री कस्ट आउँछ र हामीले प्रिभियस लेक्चरमा कुरा गरेका थियौं टोटल इन्भेन्ट्री कस्ट इज इक्वल टु टोटल पर्चेज कस्ट प्लस टोटल अर्डरिङ कस्ट प्लस टोटल क्यारिङ कस्ट भनेर, हो कि हैन। र टोटल क्यारिङ कस्ट प्लस टोटल अर्डरिङ कस्टलाई हामी रिलिभेन्ट कस्ट भनेर पनि भन्छौं र त्यसको फर्मुला पनि लेखेका थियौं। ठीक छ, आज हामी यो क्वेशन नम्बर 32 गर्ने छौं। क्वेशन नम्बर 32, क्वेशन नम्बर 32 सोलुसन। ठीक छ, अब तपाईलाई के दिएको हो क्वेशनमा चाहिँ पहिला के निकाल्नु भनेछ रे, पहिला के निकाल्नु भनेछ इकोनोमिक अर्डर क्वान्टिटी। एक नम्बरमा हामी निकाल्छौं इकोनोमिक अर्डर क्वान्टिटी। इकोनोमिक अर्डर क्वान्टिटी, इकोनोमिक अर्डर क्वान्टिटी EOQ। के थियो फर्मुला यसको, 2AO डिभाइड बाइ C, यही थियो। अब 2 इन्टु एनुअल रिक्वायरमेन्ट कति छ क्वेशनमा 2000 युनिट। 2000 युनिट, सो हामी 2000 युनिट नै गर्छौं इन्टु अर्डरिङ कस्ट पर अर्डर कति भनेको छ क्वेशनमा ₹20 पर अर्डर, सो हामी 20 ले मल्टिप्लाई गर्छौं डिभाइड बाइ। अब यो हो के हामीले क्यारिङ कस्ट गर्ने बेलामा के गर्थ्यौं, जब क्यारिङ कस्ट तपाईलाई पर्सेन्टेजमा दिन्छ त्यो पर्सेन्टेज चाहिँ हामी के गर्छौं पर्चेज प्राइससँग मल्टिप्लाई गरेर अनि हामी क्यारिङ कस्ट लेख्थ्यौं। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईलाई इन्ट्रेस्ट रेट पनि दिएको छ हो। यसलाई चाहिँ के ट्रिटमेन्ट गर्ने भन्दाखेरि जतिखेर तपाईलाई क्वेशनमा इन्ट्रेस्ट रेट दिन्छ नि हो त्यो पर्सेन्टेजलाई, इन्ट्रेस्ट रेटलाई हामीले क्यारिङ कस्टको वा त स्टोरेज कस्टको पर्सेन्टेजमा एड गरेर अनि बल्ल हामी पर्चेज प्राइससँग मल्टिप्लाई गर्छौं। बुझ्नुभयो, स्टोरेज कस्टमा इन्ट्रेस्ट रेटलाई एड गरेर अनि बल्ल हामी के गर्छौं पर्चेज प्राइससँग मल्टिप्लाई गर्छौं अनि हाम्रो क्यारिङ कस्ट पर युनिट पर एनम आउँछ। ठीक छ, भनेपछि हामी यदि यो इन्ट्रेस्ट रेट नभएको भए हामी के गर्थ्यौं 20 को 2% लिन्थ्यौं क्यारिङ कस्ट। यो चाहिँ C हो जुन क्यारिङ कस्ट पर एनम, क्यारिङ कस्ट पर युनिट पर एनम, त्यो हामीले के गर्थ्यौं 20 को एकैचोटी 2% गर्थ्यौं। तर यहाँ क्वेशनमा इन्ट्रेस्ट रेट दिइसकेपछि तपाईलाई स्टोरेज कस्टको पर्सेन्टेजमा इन्ट्रेस्ट रेट जोडेर अनि जुन पर्सेन्ट आउँछ त्यो पर्सेन्टेजले मात्रै युनिट प्राइससँग मल्टिप्लाई गर्नु होला। ठीक छ, भनेपछि हामीले यहाँ C को सट्टामा के गर्ने भयो 20 इन्टु 2% प्लस 8%। पहिला हामी सिधै 2% गर्थ्यौं, तर यहाँ इन्ट्रेस्ट रेट दिएपछि तपाईलाई इन्ट्रेस्ट रेट पनि जोड्नु पर्यो। ठीक छ, अब कति आयो त यो चाहिँ 2 इन्टु, पहिला हामी यस्तै लेख्दिउँ 20 डिभाइड बाइ 20 इन्टु 10%, यति हो। अब यसलाई हामी सिधै पनि गर्न सक्छौं 2 इन्टु 2000 इन्टु 20 डिभाइड बाइ 20 डिभाइड बाइ 10% अनि रुट गरिदिनु 200 युनिट। कति आयो इकोनोमिक अर्डर क्वान्टिटी 200 युनिट्स। हेर्नुस् त हाम्रो आन्सर मिल्यो कि मिलेन, मिल्यो। EOQ कति 200 युनिट्स। अनि हामीलाई के भनेछ अर्को क्वेशन टोटल एनुअल इन्भेन्ट्री कस्ट अफ र मटेरियल। टोटल एनुअल इन्भेन्ट्री कस्ट अफ र मटेरियल हामी के निकाल्छौं टोटल एनुअल इन्भेन्ट्री कस्ट, टोटल एनुअल इन्भेन्ट्री कस्ट, टोटल एनुअल इन्भेन्ट्री कस्ट
हामी निकाल्छौँ टोटल एनुअल इन्भेन्ट्री कस्ट इज इक्वल टू रिलेभेन्ट कस्ट प्लस परचेज कस्ट यही हो। अनि रिलेभेन्ट कस्ट भनेको के छ अरे अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट। त्यही भएर मैले यहाँ सिधै अब हुन त टोटल इन्भेन्ट्री कस्टको फर्मुला के हुन्छ अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट प्लस परचेज कस्ट, तर यहाँ रिलेभेन्ट कस्ट भनेको के हो रिलेभेन्ट कस्ट भनेको अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट। सो एकैचोटि यो अर्डरिङ र क्यारिङले दुईटाले कभर गरिदिन्छ। ठिक छ, हामी यसको फर्मुला लेखिसकेका छौँ। के थियो फर्मुला यसको 2AOC यही थियो। अनि परचेज कस्ट आयो, यहाँ हामी यहाँ लेख्छौँ। ठिक छ, अब 2AOC मा 2 को 2 ए भनेको यहाँ हामीले राखेका थियौँ 2000, त्यस्तै अर्डरिङ कस्ट हाम्रो कति थियो यहाँ 20, त्यस्तै इन्टु सी चाहिँ कति आएको थियो 20 को 10% भनेपछि 2 यति आयो, प्लस परचेज कस्ट हामी कसरी निकाल्छौँ हामी कति क्वान्टिटी किन्छौँ इन्टु त्यसको प्राइस कति हो भनेपछि हामी 2000 क्वान्टिटी हामीलाई सालभरिमा चाहिन्छ अनि यसको परचेज प्राइस चाहिँ 20 हो। त्यसपछि यो चाहिँ कति आउँछ 22 इन्टु 2000 इन्टु 20 इन्टु 2 अनि त्यसपछि यसलाई रुट गरेपछि 400 प्लस यसलाई चाहिँ 2000 इन्टु 2 गरेपछि आउँछ 40,000 इज इक्वल टु रुपिज 40,400 यति हो। यो चाहिँ हो हाम्रो एन्सर। हेर्नुहोस् त एनुअल कस्ट कति 40,400। ठिक छ, बुझ्नुभयो। यसमा केही पनि त्यस्तो कुरा थिएन, यहाँ एउटा मात्रै इम्पोर्टेन्ट कुरा थियो, त्यो चाहिँ इन्ट्रेस्ट रेट थियो। त्यो इन्ट्रेस्ट रेटको पर्सेन्टेजलाई के गर्ने भनेर मैले चाहिँ अर्को प्रिभियस लेक्चरमा चाहिँ भनेको थिएन, त्यही भएर मैले एउटा यो क्वेसन गरिदिएँ र तपाईँ नोटमा पनि लेख्न सक्नुहुन्छ। इफ इन्ट्रेस्ट रेट इज गिभन इन द क्वेसन देन इट इज एडेड विथ द स्टोरेज कस्ट अर क्यारिङ कस्ट। ठिक छ, तपाईँ यसरी लेख्न सक्नुहुन्छ। अनि त्यसपछि मात्रै हामीले परचेज प्राइससँग मल्टिप्लाई गरेर यहाँ चाहिँ यो क्यारिङ कस्ट पर युनिट पर एनमको सट्टामा राख्न सक्छौँ। ठिक छ, यति थियो, तपाईँ लेख्न सक्नुहुन्छ। अब हामी एउटा क्वेसन चाहिँ क्वेसन नम्बर 34 पनि गर्छौँ। यो क्वेसन चाहिँ पहिला क्वेसन चाहिँ पढ्नु होला, तपाईँ पढ्नु होला। ठिक छ, ABC Limited has received an offer of quantity discount on its order of materials as under। अब यसलाई चाहिँ हैन ABC लिमिटेडलाई चाहिँ कुनै सप्लायरले क्वान्टिटी डिस्काउन्ट चाहिँ दिएको हो। उसलाई के भनेको छ भन्दाखेरि यदि लेस देन 50 टन, यो चाहिँ क्वान्टिटी केमा दिएको हो हामीलाई टनमा दिएको हो हैन। यदि हामी लेस देन 50 टन भन्दा कम किन्छौँ भने हामीलाई चाहिँ 4800 रुपियाँ चार्ज गर्छ। त्यस्तै यदि हामी 1000 भन्दा कम 100 भन्दा कम र 50 भन्दा बढी क्वान्टिटी किन्छौँ भने उसले चाहिँ हामीलाई 4680 पर केजी दिन्छ हैन, प्राइस पर टन दिन्छ। त्यस्तै 200 भन्दा कम र 100 भन्दा बढी भयो भने हामीलाई 4560 पर टन दिन्छ र 300 भन्दा कम र 200 भन्दा बढी हामीले किन्यो भने 4440। हेर्नुहोस् यो सबमा डिस्काउन्ट दिँदै गइरहेछ है, प्राइस घट्दै गइरहेछ। सो हामीले डिस्काउन्ट पाएको हो। त्यस्तै यदि 300 र त्योभन्दा बढी किन्छौँ भने 300 हैन, यहाँ चाहिँ 300 भन्दा कम थियो, यहाँ 300 भन्दा यदि 300 या त 300 भन्दा बढी किन्छौँ भने हामीलाई 4320 को प्राइस पर टन सप्लायरले चाहिँ अफर गरेको छ है। अब एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल कति छ क्वान्टिटीको द एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल इज 500 टन्स। यो चाहिँ के हो एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल 500 टन्स। द अर्डरिङ कस्ट पर अर्डर इज 6250। अर्डरिङ कस्ट पर अर्डर कति 6250। त्यस्तै and the stock holding cost is estimated at 25% of the material cost per annum। जुन परचेज प्राइस छ त्यो परचेज हामी जहिले पनि के गर्छौँ यदि स्टक होल्डिङ कस्ट या त स्टक होल्डिङ कस्ट स्टोरेज कस्ट क्यारिङ कस्ट भनेको सबै एउटै हो। अब यदि त्यो दिएको छ हामी के गर्छौँ सिधै परचेज प्राइससँग मल्टिप्लाई गरिदिन्छौँ हो कि हैन। सो उसले भन्यो मेटेरियल कस्ट पर एनम, उसले पनि भन्दियो क्वेसनमा भनेपछि हामी प्रत्येकचोटि निकाल्ने बेलामा यसको निकाल्ने बेलामा हामी त्यो 25% चाहिँ त्यो यसको निकाल्दा चाहिँ यसको प्राइससँग मल्टिप्लाई गर्ने, यसको निकाल्दा चाहिँ यसको प्राइससँग मल्टिप्लाई गर्ने हो, त्यस्तै निकाल्दै जान्छौँ। अब तपाईले चाहिँ रिक्वायरमा के भनेको छ त रिक्वायरमा भनेको छ कम्प्युट द मोस्ट इकोनोमिकल परचेज लेभल। नम्बर 2 मा के भनेको छ कम्प्युट EOQ इफ देयर आर नो क्वान्टिटी डिस्काउन्ट एन्ड द प्राइस पर टन इज 5250। ठीक छ, नम्बर 1 मा के भन्यो तपाईले कम्प्युट द मोस्ट इकोनोमिकल परचेज लेभल। अब तपाईँ आफै भन्नुहोस् तपाईलाई चाहिँ यो 5 वटा हैन, तपाईलाई चाहिँ यो 5 वटा अप्सन छ, तपाईसँग के छ यो 5 वटा अप्सन छ। 50 टन भन्दा कम किन्ने
किन्छ भने 48 रुपियाँ पर टन दिन्छ। त्यस्तै 100 भन्दा कम र 50 भन्दा बढी किन्छ भने 4680 को पर टन हैन रुपैयाँ 4680 पर टन दिन्छ। अब यति अप्सन मध्ये तपाईलाई के सोधा छ त मोस्ट इकोनोमिकल परचेज लेभल भनेपछि कुन यो 5 वटा मध्ये कुन किन्दा चाहिँ हामीलाई सबभन्दा सस्तो कस्ट पर्छ त, यति मध्ये कुन उ किन्दा हैन कुन लिँदा कुन अप्सन चुज गर्दा हामीलाई सबभन्दा कम कस्ट पर्छ त्यही सोध्या। मोस्ट इकोनोमिकल परचेज लेभल कुन लेभल हामीले चुज गर्छौं जुन हैन कुन लेभल हामी चुज गर्छौं जहाँ टोटल इन्भेन्ट्री कस्ट सबैभन्दा कम हुन्छ त्यो चाहिँ उले सोध्या हो। सो भनेपछि हामीले कसरी उ गर्छौं अप्सनलाई चाहिँ कसरी चुज गर्छौं टोटल इन्भेन्ट्री कस्टको हिसाबले गर्छौं। जस्तै हामीले यहाँ निकालेको थियो नि टोटल इन्भेन्ट्री कस्ट हो, यहाँ पनि हामी 5 वटै अप्सनको या 5 वटा अप्सन छ हामीसँग हैन 50 भन्दा कम किन्ने त्यस्तै 7 भन्दा कम र 50 भन्दा बढी किन्ने हो। यस्तै यो 5 वटै अप्सनलाई हामी के गर्छौं टोटल इन्भेन्ट्री कस्ट निकाल्छौं र जुन अप्सनको टोटल इन्भेन्ट्री कस्ट सबैभन्दा कम हुन्छ हो त्यो चाहिँ हाम्रो लागि के हुन्छ भन्दाखेरि मोस्ट इकोनोमिकल परचेज लेभल हुन्छ। ठीक छ। अनि त्यसपछि तपाईलाई के भन्यो EOQ निकाल रे हैन EOQ निकाल जतिखेर चाहिँ तपाईलाई क्वान्टिटी डिस्काउन्ट क्वेशनमा छैन अनि प्राइस पर टन चाहिँ यति हो, प्राइस पर टन चाहिँ यति हो। यो 5 वटा मध्ये कुनै पनि हैन, यो प्राइस पर टन मानेर अनि क्यारिङ कस्ट यो प्राइस पर टन मानेर अनि तिमी चाहिँ EOQ निकाल भनेर भनेछ। ठीक छ। ल हामी क्वेशन नम्बर 34 गर्छौं अहिले। मैले यहाँ फर्मेट बनाइसकेको छु तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ हामी पार्टिकुलर्स लेखेका छौं र यहाँ चाहिँ रिअर्डर क्वान्टिटिज लेखेका छौं हैन। तपाई यसरी हामीले यहाँ 40 50 100 200 र 300 लेखेका छौं। यहाँ चाहिँ अब कतिले नबुझ्ला हैन बुझ्नुहुन्न कि यहाँ चाहिँ 50 हैन लेस देन 50 भनेको थियो, यहाँ चाहिँ 40 किन राख्नु भयो हैन। तपाई यहाँ चाहिँ 30 20 पनि लिन सक्नुहुन्छ। तर सजिलोको लागि हामी के गर्छौं भन्दाखेरि जति हामीलाई दिएको नि एउटा चाहिँ सुरुमा 50 भन्दा तल हैन एउटा चाहिँ 40 लिने अनि त्यसपछि चाहिँ 50 100 200 300 जे दिएको छ नि हो त्यही चाहिँ हामीले लिदा पनि हुन्छ है। सो तपाई यसरी पनि गर्न सक्नुहुन्छ। 50 भन्दा चाहिँ कममा एउटा 40 चाहिँ लिन सक्नुहुन्छ या त 30 पनि लिन सक्नुहुन्छ। तर मैले चाहिँ यहाँ 40 लिएर गएको छु। त्यसै तपाई पनि 40 लिएर गर्नु होला र सजिलोको लागि चाहिँ अनि त्यस्तै 50 100 200 र 300 नै हामी लिन्छौं। ठीक छ रिअर्डर क्वान्टिटीमा। त्यसपछि रिअर्डर क्वान्टिटीमा हामी यतिले सिकेपछि अब हामी यसको टोटल इन्भेन्ट्री कस्ट निकाल्छौं। यसमा हामी के निकाल्छौं टोटल इन्भेन्ट्री कस्ट, किनकि तपाईलाई के सोधा थियो क्वेशनमा कि मोस्ट इकोनोमिकल परचेज लेभल कुन हो। अब मोस्ट इकोनोमिकल भनेको कुन सस्तो हो त हैन कुन सस्तो, अब कुन सस्तो भनेर डिसिजन गर्नलाई त हामीलाई त सबैको कस्ट थाहा हुनुपर्छ हैन। अब 5 वटा मोबाइल मध्ये कुन मोबाइल चाहिँ एकदम सस्तो हो भनेर त हामी तबसम्म डिसिजन गर्न सक्दैनौं जबसम्म उसको कस्ट थाहा हुँदैन हो कि हैन। सो डिसिजन गर्नलाई हामीले के थाहा हुनुपर्छ उसको टोटल कस्ट थाहा हुनुपर्छ हो। अब हामी के गर्छौं यसमा चाहिँ टोटल इन्भेन्ट्री कस्ट निकाल्छौं। टोटल इन्भेन्ट्री कस्ट मैले यहाँ लेखिदिन्छु क्याल्कुलेसन अफ टोटल इन्भेन्ट्री कस्ट, टोटल इन्भेन्ट्री कस्ट, क्याल्कुलेसन अफ टोटल इन्भेन्ट्री कस्ट। ठीक छ। अब यहाँ पहिला हामी के लेख्छौं, यहाँ चाहिँ पहिला हामी के लेख्छौं परचेज कस्ट। टोटल इन्भेन्ट्री कस्टको यो सबै पार्ट हो परचेज कस्ट अर्डरिङ कस्ट र क्यारिङ कस्ट। अब परचेज कस्टको चाहिँ मलाई भन्नु तपाईलाई एनुअल रिक्वायरमेन्ट कति हो 500 युनिट। तपाईलाई एनुअल रिक्वायरमेन्ट कति हो रे 500 युनिट। अब तपाई यो अप्सनबाट किन्नु चाहे यो अप्सनबाट किन्नु जुनसुकै अप्सनबाट किने पनि तपाई सालभरिमा त किन्ने कति हो 500 नै हो कि नै 500 नै किन्ने हो कि नै। अब 500 नै किन्ने हो भनेपछि प्राइसले फरक पर्छ होला हैन, प्राइस नै फरक पर्छ होला तर किन्ने भनेको त 500 युनिट नै हो। ठीक छ। अब परचेज कस्ट चाहिँ कति हुन्छ तपाईको परचेज कस्ट कति हुन्छ मैले के कुरा गरिरहेको थिएँ कि यदि जति गरे पनि सालभरिमा किन्ने भनेको तपाईँ 500 टन नै हो हैन। अब यो अप्सन अनुसारले चाहिँ प्राइस चाहिँ तपाईको फरक पर्छ तर क्वान्टिटी त हामीले 500 टन नै किन्ने हो पुरै सालमा हो कि हैन, किनकि हामीलाई एनुअल रिक्वायरमेन्ट नै 500 टन हो भनेपछि अप्सन 1 मा के हुन्छ 500 × 4800। त्यस्तै अप्सन सेकेन्डमा हैन 500 × 4680 500 × 4560 हो। त्यसरी चाहिँ हामी गर्दै जान्छौं। ठीक छ। तपाई चाहिँ हेर्नुस् त 500 × 4800 गरेपछि कति आउँछ तपाईलाई 24 लाख। त्यस्तै 500 × 4680 भनेपछि 23,40,000 त्यस्तै 500 × 4560 यो चाहिँ आयो 22,80,000 22,80,000 अनि त्यसपछि 500 × 4440 यो चाहिँ आउँछ तपाईलाई 22,20,000 अनि यता 300 मा चाहिँ 500 × 4320 भनेपछि यता चाहिँ आयो 21,60,000 यति छ। यो चाहिँ भयो कि हाम्रो परचेज कस्ट। अब त्यस्तै सेकेन्डमा
सेकेन्डमा हामी के गर्छौँ, पहिला त हामी नम्बर अफ अर्डर निकाल्छौँ। पहिला हामी के निकाल्छौँ, नम्बर अफ अर्डर निकाल्छौँ। नम्बर अफ अर्डर तपाईँ आफै नम्बर अफ अर्डरको फर्मुला के छ, नम्बर अफ अर्डरको फर्मुला के छ, नम्बर अफ अर्डरको फर्मुला के छ भन्नुहोस् त। नम्बर अफ अर्डरको फर्मुला के छ, ए बाई इओ क्यू या त आरओ क्यू। अब यहाँ चाहिँ हामीलाई आरओ क्यू हो, रिअर्डर क्वान्टिटिज भनेर हामीले लेखेका छौँ यहाँ आरओ क्यूज हैन, आरओ क्यूज यो चाहिँ हाम्रो रिअर्डर क्वान्टिटिज हो 40 50 100 200 र 300। त्यस्तै अब हामीलाई सालमा कति चाहिएको एनुअल रिक्वायरमेन्ट ए बाई आरओ क्यू भनेर हामीले नम्बर अफ अर्डरको फर्मुला छ भनेपछि 500 डिभाइड बाई 40 गरेपछि यसको कति आउँछ 12.5। यसको नम्बर अफ अर्डर कति आयो 12.5। त्यस्तै 500 डिभाइड बाई 50 गरेपछि कति आउँछ 10। नम्बर अफ अर्डर हामी निकाल्ने हुन्छौँ। त्यस्तै 500 डिभाइड बाई 100 गरेपछि कति आउँछ 5। 500 डिभाइड बाई 200 गरेपछि कति आउँछ 2.5। अनि यहाँ चाहिँ 500 डिभाइड बाई 300 गरेपछि कति आउँछ 1.67। यति हो। अब नम्बर अफ अर्डर आइसकेपछि हामी के निकाल्न सक्छौँ, नम्बर अफ अर्डर आइसकेपछि हामी के निकाल्न सक्छौँ अर्डरिङ कस्टको फर्मुला के हो, नम्बर अफ अर्डर इन्टु अर्डरिङ कस्ट पर अर्डर भनेपछि हामी के गर्छौँ, यहाँ नम्बर अफ अर्डर त हामीसँग छ। अब अर्डरिङ कस्ट पर अर्डर तपाईँले क्वेसनमा के भनेको थियो, द अर्डरिङ कस्ट पर अर्डर इज 6250 भनेपछि यो सबलाई चाहिँ हामी 6250 ले मल्टिप्लाई गर्दै जान्छौँ। 6250 इन्टु 12.5 भनेपछि कति आउँछ यो चाहिँ 78125। त्यस्तै यो चाहिँ आउँछ तपाईँलाई 62,500। अनि त्यस्तै यो चाहिँ 6250 इन्टु 5 गरेपछि आउँछ तपाईँलाई 31,250 आयो। त्यस्तै 2.5 इन्टु 6250 चाहिँ तपाईँलाई उ छ 6250 चाहिँ तपाईँलाई अर्डरिङ कस्ट पर अर्डर छ भनेपछि 15,625। अनि त्यस्तै यहाँ चाहिँ कति छ 1.67 इन्टु 60 हैन 6250 भनेपछि यहाँ चाहिँ कति आयो 10,438। यसलाई हामीले यति भन्यौँ। अब लास्टमा हामीले के जोड्नुपर्छ, अझै लास्टमा हामीले के जोड्नुपर्छ, यसलाई चाहिँ हामी थर्ड नम्बर बनाऊँ। अनि नम्बर 4 मा हामीले के गर्नुपर्छ, नम्बर 4 मा हामीले के गर्नुपर्छ क्यारिङ कस्ट हैन क्यारिङ कस्ट। अनि बल्ल हाम्रो यो सबै अब हामीले दुटा निकालिसक्यौँ, पर्चेज कस्ट पनि निकाल्यौँ, अर्डरिङ कस्ट पनि निकाल्यौँ हैन। सपोज यसलाई मैले ए भने, यसलाई चाहिँ मैले बी भने। अब क्यारिङ कस्ट पनि हामी निकाल्छौँ, यसलाई सी भन्छु म। अब अनि त्यसपछि चाहिँ हाम्रो टोटल इन्भेन्ट्री कस्ट आउँछ। टोटल इन्भेन्ट्री कस्ट अहिले मैले निकालेको छैन, टोटल मैले निकाल्छु हैन। टोटल इन्भेन्ट्री कस्ट भनेको जब हामी ए प्लस बी प्लस सी गर्छौँ अनि त्यसपछि चाहिँ यसको टोटल इन्भेन्ट्री कस्ट आउँछ। ठिक छ। अब हामी क्यारिङ कस्ट निकालौँ। क्यारिङ कस्ट कसरी आउँछ अरे हाफ आरओक्यू इन्टु पर्चेज प्राइस इन्टु क्यारिङ कस्ट पर युनिट पर एनम, जो हामीलाई पर्सेन्टमा दिएको हो। के थियो फर्मुला यसको, क्यारिङ कस्टको फर्मुला के थियो हाफ इन्टु आरओक्यू इन्टु पर्चेज प्राइस इन्टु क्यारिङ कस्टको पर्सेन्टेज। यही थियो कि नै। तपाईँले यदि फर्मुला लेख्नु भएको छैन भने तपाईँ प्रिभियस लेक्चर गएर हेर्नु होला, त्यहाँ चाहिँ हामीले सबै कुरा डिस्कस गरेका थियौँ है। सो अब हाफ आरओक्यू भनेको आरओक्यू त हाम्रो यो हो 40 भनेपछि 40 डिभाइड बाई 2 गरेपछि कति आउँछ 20 इन्टु पर्चेज आरओक्यू त वनमा आरओक्यू गरिसक्यो। अब पर्चेज प्राइस हामीलाई कति दिएको छ क्वेसनमा, सबैको छुट्टी छ 4800 यति सबैको छुट्टी छ हो, त्यसले चाहिँ मल्टिप्लाई गर्ने। ठिक छ। अब 20 इन्टु हामी के गर्छौँ फर्स्ट अप्सनमा चाहिँ प्राइस 48 छ भनेपछि 48 ले मल्टिप्लाई गरेर अनि क्यारिङ कस्टको पर्सेन्टेज तपाईँलाई कति दिएको थियो क्वेसनमा 25%। सो हामी के गर्छौँ यसलाई 25% ले मल्टिप्लाई गर्छौँ, 25% ले मल्टिप्लाई गर्छौँ। कति आयो चाहिँ 24,000। ठिक छ, बुझ्नुहुन्छ नि यसरी। त्यसपछि 50 को हाफ गरेपछि 25 इन्टु पर्चेज प्राइस चाहिँ यसको 4680 छ इन्टु 25% गरेपछि यो चाहिँ कति आउँछ 29,250। त्यस्तै तपाईँलाई यहाँ 100 को आधी 50 इन्टु पर्चेज प्राइस चाहिँ यहाँ तपाईँलाई 4560 दिएको छ अनि इन्टु 25% गरेपछि आउँछ तपाईँलाई यो 57,000। त्यस्तै यहाँ चाहिँ कति आउँछ 100। सो 100 इन्टु यहाँ चाहिँ पर्चेज प्राइस तपाईँलाई 4440 दिएको छ अनि 25% गरेपछि यो आउँछ तपाईँलाई 1,11,000। त्यस्तै यहाँ चाहिँ कति छ हाम्रो 300 को आधी कति 150 इन्टु यहाँ चाहिँ पर्चेज प्राइस तपाईँलाई 4320 दिएको छ अनि यसको 25% भनेपछि 1,62,000। यति भयो। हामीले यो सबै निकालिसक्यौँ। अब के गर्छौँ यसलाई ठ्याक्ठ्याक्कै जोड दिन्छौँ। अब टोटल यो सबैलाई ए प्लस बी प्लस सी गरेर हाम्रो टोटल इन्भेन्ट्री कस्ट आउँछ हो। अब सबलाई जोडौँ त ल। सुरुमा कति रे 24 लाख प्लस 78,125 प्लस 24,000 कति आयो चाहिँ 25,02,125 यो आयो रिअर्डर क्वान्टिटी 40 को। त्यस्तै हामी के गर्छौँ यहाँ 10,40,000 प्लस 62,500 प्लस 29,250 गरेपछि यो चाहिँ कति आउँछ यसको सेकेन्डको 24,31,750। तपाईँ पनि चेक गरिराख्नु होला है, यदि मेरो काहीँ मिस्टेक भयो भने तपाईँ त्यो कमेन्टमा लेख्न सक्नुहुन्छ है। ठिक छ। त्यस्तै 22,80 प्लस 31,250 प्लस 57
हैन 57,000 भनेपछि यसलाई यसको कति आयो 23,68,250 त्यस्तै अब 200 को 22 20 अनि प्लस यसको कति 15,625 अनि 1,11,000 यसको कति आयो रे 23,46,000 अनि 625 त्यस्तै यसको कति आउँछ 21,60,000 प्लस 10,438 10,438 प्लस 1,62,000 यसको कति आउँछ 23,32,438 यति हो र हामीले निकाल्यौं अब है सबैको निकालिसक्यौं टोटल इन्भेन्टरी कस्ट हामीले सबैको निकालिसक्यौं अब तपाई आफै हैन यो सबको चाहिँ कम्प्युट गर्नु होला यो सबको चाहिँ कम्पेयर गर्नु होला कुनको चाहिँ सबैभन्दा थोरै कस्ट छ त कुनको चाहिँ सबैभन्दा थोरै कस्ट छ हो त्यो क्वान्टिटी चाहिँ हाम्रो लागि के हुन्छ मोस्ट इकोनोमिकल परचेज लेभल हो कि हैन जुन हाम्रो लागि अब इकोनोमिकल परचेज लेभल भनेको कुन हो हाम्रो लागि कुन सबैभन्दा सस्तो हुन्छ अब यहाँ चाहिँ तपाई सबै कस्ट हेर्नु होला र तपाईलाई कुन सबभन्दा कम लाग्छ हो त्यो चाहिँ हाम्रो लागि मोस्ट इकोनोमिकल परचेज लेभल हो यो चाहिँ कति छ 25,02,125 यहाँ चाहिँ 24 लाख यो सस्तो भयो यो भन्दा सस्तो पनि यो हो यो भन्दा सस्तो यो हो र यो भन्दा सस्तो यो हो भनेपछि सबैभन्दा सस्तो कुन भयो 23,32,438 सो हाम्रो लागि चाहिँ इकोनोमिकल परचेज लेभल कुन भयो त 300 टन्स किन्ने हैन यो फिफ्थ अप्सन 300 टन्स किन्ने हो कि हैन क्वेशनमा हेर्नुस् त 300 टन्स र हामीले क्याल्कुलेसनबाट निकालिसक्यौं सबैभन्दा कम कस्ट कहाँ छ 300 टन्समा भनेपछि 300 टन्स नै हाम्रो लागि के भयो त मोस्ट इकोनोमिकल परचेज लेभल ठीक छ बुझ्नुभयो अब सेकेन्डमा तपाईलाई के भनेको छ त compute EOQ if there are no quantity discount and the price per ton is 5,250 भनेपछि हामी के गर्छौं यहाँ EOQ निकाल्दिन्छौं सेकेन्ड रिक्वायरमेन्ट चाहिँ हाम्रो के छ EOQ भनेको इकोनोमिक अलर्ट क्वान्टिटी हैन इज इक्वल टु रुट अन्डर 2AO डिभाइड बाइ C छ फर्मुला त्यस्तै हामीले के गर्छौं 2 इन्टु एनुअल रिक्वायरमेन्ट चाहिँ तपाईलाई 500 दिएको क्वेशनमा हैन एनुअल रिक्वायरमेन्ट मेटेरियल इज 500 इन्टु अर्निङ कस्ट पर अर्डर चाहिँ तपाईलाई क्वेशनमा दिएको छ 6,250 अनि यता चाहिँ क्यारिङ कस्ट पर युनिट गर्ने बेलामा तपाईलाई परचेज प्राइस कति भनेको छ 5,250 सो 5,250 इन्टु क्यारिङ कस्ट हाम्रो त्यही रहिरहन्छ 25% नै सो 25% गरेपछि यो चाहिँ कति आउँछ भन्नुस् त 2 इन्टु 500 इन्टु 6250 डिभाइड बाइ 5250 डिभाइड बाइ 25% अनि यसको रुट गरेपछि 69 टन्स यति आयो 69.000 अब हामी 69 लेखौं हैन 69 टन्स आन्सरमा कति हेर्नुस् त कति छ आन्सरमा 69 टन्स ठीक छ अब आजलाई हामी यति नै गरौँ थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो यदि तपाईलाई मनमा केही शंका छ हैन यसो केही सोध्नु छ भने तपाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र यदि तपाईलाई भिडियो मन पर्यो भने प्लिज तपाई च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो साथीभाइहरूलाई पनि शेयर गर्नु होला आजलाई यति नै गरौँ थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो